आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय गरेको छ, निर्णय गरेर, र त्यसका साथसाथमा सम्पूर्ण निर्वाचन कार्यक्रमहरू पनि को कार्यक्रम पनि निर्णय गरेको छ। र शोभामोजिम राष्ट्रपतिको निर्वाचन फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र 3 गते हुने गरी तय गरेको छ र कार्यक्रम पनि प्रकाशित गरेको छ। कार्यक्रम बमोजिम फागुन 10 गतेबाट राष्ट्रपतिको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27 गतेबाट उपराष्ट्रपतिको कार्यक्रम सुरु हुन्छ र फागुन 10 गते मतदाता नामावली प्रकाशित गरिन्छ। मतदाता नामावली भनेको संघीय सभाका सांसद र प्रदेश सभाका सांसदहरू रहने व्यवस्था छ। मतदाता नामावली सङ्कलन हुन्छ, त्यसपछि अब दाबी विरोध हुन्छ, हुजुरी हुन्छ, त्यसपछि छानबिन हुन्छ लगायतका कुराहरू क्रमशः हुन्छन् र राष्ट्रपतिको उम्मेदवारको मनोनयन 13 गतेलाई तोकिएको छ। त्यसपछि फेरि त्यसमाथि पनि दाबी विरोधको कुराहरू हुन्छ, छानबिनको कुराहरू हुन्छ, अन्तिम नाम उम्मेदवारको नामावली प्रकाशित गर्ने लगायतका कामहरू भएर 25 गते राष्ट्रपतिको निर्वाचन हुन्छ भने उपराष्ट्रपतिको कार्यक्रममा मतदाता नामावली प्रकाशित गर्ने लगायतका कामहरू राष्ट्रपतिको कार्यक्रम अन्तर्गतकै लाई क्यारी अन गरिन्छ र फागुनको 27 गते उपराष्ट्रपतिको उम्मेदवारको मनोनयन हुन्छ र त्यसपछि त्यसमा पनि दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशित लगायतका कामहरू गरेर चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी आयोगले निर्णय गरेको छ।